सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कमल बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत कार्यालयका सम्पूर्ण कर्मचारी, सञ्चार माध्यमका प्रतिनिधिहरू, उपस्थित महानुभावहरू तथा प्रत्यक्ष प्रसारण मार्फत सुनिरहनुभएका नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71(1) बमोजिम कमल बजार नगरपालिका नगर उपप्रमुखको हैसियतले कमल बजार नगरपालिका नगरसभाको 14औं अधिवेशनको दोस्रो बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेकी छु। यस अवधिमा नगरपालिकासँग सम्बन्धित सबै राजनीतिक दल, सरकारी तथा गैर सरकारी क्षेत्र, शिक्षक, बुद्धिजीवी, सडकवालाहरू र आम नागरिकहरूको साथ सहयोग र सहकार्यका लागि आह्वान गर्दछु। यस अवसरमा मुलुकको शासकीय प्रणाली र समाजको अग्रगामी रूपान्तरण एवं नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सहलीकरणको क्रममा भएका ऐतिहासिक जनआन्दोलनहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सम्पूर्ण देशभक्त नागरिकहरूले राष्ट्र निर्माणमा पुर्याउनु भएको योगदानको कदर गर्दै उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छौँ। विगत झैँ यस कमल बजार नगरपालिकाले अछाम जिल्लाभित्रका सम्पूर्ण सङ्घ, प्रदेश र स्थानीय तह सङ्घको सहकार्य, समन्वय र सह अस्तित्वको संवैधानिक अन्तर सम्बन्धको मान्यतालाई निरन्तरता दिँदै नगरको समग्र विकासको आवश्यकता सहयोग पुग्ने गरी कार्य सम्पादन गराउने विश्वास दिलाउँदै सोही बमोजिम अपेक्षा लिएको छु। स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भई निर्वाचित जनप्रतिनिधिहरूले कार्यभार सम्हालेको 2 वर्ष अवधि पुरा भइसकेको छ। यसै क्रममा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र प्रचलित कानुन तथा नगरपालिकाद्वारा निर्माण भएका विभिन्न ऐन कानुनको कार्यान्वयन मार्फत विधेयकको शासन उपलब्धिका लागि अभ्यास गरिँदै आएको छ। सुन्दर, समुन्नत र समृद्ध नगरपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त नगरवासीहरूको समृद्धको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्ति गरेका प्रतिज्ञाहरू पुरा गर्ने दिशामा हामीले आगामी सो मूल्याङ्कन आधारहरू, स्थानीय तह वित्तीय सुशासन, जोखिम मूल्याङ्कन कार्यविधिका आधारहरू, विगतका आर्थिक वर्षहरूमा नगरपालिकाले तयार पारेका नीति कार्यक्रम तथा योजनाहरू, विभिन्न साझेदारी संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता, नगरपालिका आन्तरिक स्रोत साधनहरू, सम्बद्ध कानुनी व्यवस्थाहरू। सभा अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनको संक्षिप्त समिति प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। चालु आर्थिक वर्ष 2080-81 का लागि चालुतर्फ रु 40,84,84,463 रुपैयाँ 64 पैसा र पुँजीगततर्फ रु 14,80,716 गरी कुल रु 54,27,65,179 रुपैयाँ 64 पैसा विनियोजित भएको थियो। 2081 असार 24 गतेसम्म चालुतर्फ रु 35,02,27,753 रुपैयाँ 20 पैसा खर्च भएको छ, जुन कुल चालु बजेटको 86.58% हुन आउँछ। त्यसै गरी पुँजीगततर्फ रु 9,76,10,300 खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 68.99% हुन आउँछ। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन
74 को प्रभावकारी कार्यान्वयन गर्नु, सङ्घीयताको सफल कार्यान्वयन गर्नु, स्थानीय तहदेखि सुदृढीकरण गर्नु, कमलबजार नगरपालिकाका जनताहरूको माग र चाहनाको सम्बोधन गर्नु, स्थानीय स्तरमा विकास निर्माणका कार्यलाई निरन्तरता गति दिनु, स्थानीय उत्पादन अभिवृद्धि गर्नु, आर्थिक विकासका पक्षहरूलाई आत्मसात गरी विकास निर्माण कार्यलाई तर्जुमा गर्नु र स्थानीय जनताको सुख र समृद्धिलाई हासिल गर्नु। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास तथा गरिबी निवारण प्रत्यक्ष योगदान, उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सक्ने क्षेत्रमा लगानी, जनताको जीवनस्तर, आम्दानी र रोजगारीमा वृद्धि र स्थानीय स्रोत साधन र सिप अधिकतम प्रयोग र लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा अभिवृद्धि, महिला बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ र दिगो विकास र वातावरण संरक्षण सम्बोधन गर्न सघाउ र पूर्वाधार विकास तथा आगामी ग्रामीण विद्युतीकरण, प्रभावकारी सार्वजनिक सेवा सुशासन प्रबन्धन र सामाजिक न्याय सुनिश्चितता र फोहोर मैला व्यवस्थापन र सार्वजनिक स्थलको सरसफाई, ऐतिहासिक स्थलहरूको संरक्षण तथा सम्वर्धन, स्थानीय लोक संस्कृति तथा सांस्कृतिक सम्पदाको संरक्षण र पर्यटकीय विकास। सभा अध्यक्ष महोदय, बजेटले लिएको उद्देश्य हासिल गर्न निम्नानुसारका सुधार प्रस्ताव पेश गरेको छौँ। आगामी वर्षदेखि नगरपालिकालाई बजेट सीमा निर्धारण भएअनुसार वैशाख 15 गतेभित्र विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता नगरसभामा पेश गर्ने अब व्यवस्था मिलाइनेछ। यसबाट विनियोजित विधेयक, सिद्धान्त, प्राथमिकता र उपप्रयास छलफल गरी नगरसभा सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा यथार्थ बजेट तर्जुमा गर्ने सघाउ पुगाउने दृढ विश्वास लिएको छौँ। आगामी आर्थिक वर्षको बजेट कार्ययोजना भाद्र 10 गतेभित्र नै तर्जुमा गरी कार्यान्वयन सुरु गरिनेछ। स्वीकृति कार्यक्रम कार्यान्वयन गर्ने वडा कार्यालयहरू विषयगत शाखाले श्रावण मसान्तरभित्र कार्यान्वयन निर्देशिका तयार गरी लागू गरिनेछ। सार्वजनिक खरिद कार्यलाई सरलीकृत, पारदर्शी र प्रभावकारी बनाउन नगरपालिका सार्वजनिक खरिद ऐन र नियमावली निर्माण गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई जोड दिँदै प्रतिस्पर्धाको सिर्जना गरी उचित मूल्याङ्कन, गुणस्तरीय वस्तु र सेवा आपूर्ति व्यवस्था गरिनेछ। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको बजेट विनियोजित योजनाको लागि प्राप्त भएका स्रोतको आधार लिई नगरपालिकाको आय प्रस्तुत गर्नु अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण, आम्दानीको स्रोत रकम, सङ्घीय सरकारबाट प्राप्त अनुदान 35 करोड 61 लाख, वित्तीय समानीकरण अनुदान 8 करोड 77 लाख, सशस्त्र अनुदान 25 करोड 19 लाख, विशेष अनुदान 1 करोड 75 लाख, सम्पूर्ण अनुदान छैन। सुदूरपश्चिम प्रदेश सरकारबाट प्राप्त अनुदान 1 करोड 60 लाख 50 हजार, वित्तीय समानीकरण अनुदान 75 लाख 50 हजार, सशस्त्र अनुदान 0 र विशेष अनुदान 85 लाख। राजस्व बाँडबाट प्राप्त रकम 9 करोड 91 लाख, सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँड 9 करोड 91 लाख, सुदूरपश्चिम प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँड 21 लाख 57 हजार, आन्तरिक स्रोत 39 लाख, बैंक मौद्दा अलया 3 करोड 84 लाख 53 हजार, कुल जम्मा 52 करोड 26 लाख 65 हजार। सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को अनुमानित व्ययको शीर्षकमा विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। सङ्घीय सशस्त्र अनुदानतर्फ 25 करोड 29 लाख, विशेष अनुदान सङ्घीय सरकारबाट 1 करोड 55 लाख, सम्पूर्ण अनुदान प्रदेश सरकारबाट 68 लाख 50 हजार, विशेष अनुदान प्रदेश सरकारबाट 85 लाख, कृषि शाखामा 15 लाख,
पशु सेवा शाखामा 15 लाख, पूर्वाधारमा 1,20,50,000, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा 8 लाख, शिक्षातर्फ 4,10,00,000, स्वास्थ्यतर्फ 50 लाख, पोषण शाखामा 50 लाख, सूचना प्रविधि शाखामा 5 लाख, सूचना प्रविधि शाखामा 5 लाख, खानेपानी तथा सरसफाइ शाखामा 6 लाख। न्याय समितिमा 5 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 8 लाख, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा 7 करोड, साझेदारीमा 2 करोड, वडा कार्यालय पुँजीगतमा 4,50,00,000, नगर प्रमुख 50 लाख, नगर उपप्रमुख 75 लाख, 75 लाख, वडा कार्यालय चालू 70 लाख, कमल बजार दलित एकता समाज 8 लाख, अब 2080-81 को भुक्तानी दिन बाँकी रकम 1,63,50,000, जम्मा 52,26,50,000। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा मुख्य क्षेत्रगत कार्यक्रम विनियोजित प्रस्तुत गर्न अनुमति चाहन्छौँ। आर्थिक वर्ष 2081-82 को प्रशासनिक कार्य र दैनिक कार्यालय सञ्चालनका लागि रु 7 करोड बजेट विनियोजित गरिएको छौँ। सुशासन क्षेत्रको विकासका लागि विद्युतीय शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन र इन्टरनेट सेवाको विस्तार, वडा कार्यालय र स्वास्थ्य संस्थासम्म विस्तार गर्न आवश्यक बजेट विनियोजित गरिएको छौँ। कमल बजार नगरपालिका प्रशासनिक भवनका लागि आवश्यक पर्ने जग्गा, कोल्ड स्टोरका लागि आवश्यक पर्ने जग्गा र डम्पिङ साइटका लागि आवश्यक पर्ने जग्गा प्राप्तिका लागि आवश्यक बजेटको विनियोज गरिएको छौँ। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास कार्यलाई उच्च प्राथमिकतामा राखी क्षमता विकास कार्यलाई सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छौँ। स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार अनुसार गठित न्याय समिति र सोको व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छौँ। कानुनको समयानुकूल संशोधन र निर्माण गर्ने कार्यको निरन्तरता दिँदै पालिकाको कानुनी व्यवस्थालाई सहजी गर्ने कार्यमा जोड दिएको छौँ। प्राकृतिक तथा मानवीय कारणले उत्पन्न हुन सक्ने विभिन्न विपद जोखिम न्यूनीकरण, रोकथाम तथा पुनर्स्थापन कार्यका लागि आवश्यक बजेट विनियोजित गरिएको छौँ। गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मान्यतालाई आत्मसात गर्दै नगर शिक्षक अनुदान र अन्य कार्यक्रमलाई निरन्तरताका लागि रु 4,10,00,000 विनियोजित गरिएको छौँ। बहुक्षेत्रीय पोषण कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रमको निरन्तरताका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक कार्यक्रमको निरन्तरताका लागि निम्ति आवश्यक बजेटको व्यवस्था गरिएको छौँ। नगरपालिका कृषि उत्पादन वृद्धि गर्न, कृषकहरूको खेतबारीको माटो परीक्षण र कृषकहरूको मनोबल उच्च राख्न लगायत कृषि सम्बन्धी विविध कार्यक्रमका लागि रु 15 लाखको बजेट विनियोजित गरिएको छौँ। पशुपन्छी सेवाको प्रभावकारी अभिवृद्धि गर्न र पशुपन्छी कृषकहरूको उच्च मनोबल र पशुपन्छीको आन्तरिक उत्पादन गर्न लगायतका पशुपन्छी सम्बन्धी विविध कार्यक्रमका लागि रु 15 लाख बजेट विनियोजित गरिएको छौँ। नगरमा निर्माण हुने संरचनाहरूमा गुणस्तर कायम गरी दिगो पूर्वाधार निर्माण गर्न आवश्यक बजेट विनियोजित गरिएको छौँ। सेवा प्रभावलाई छिटो, छरितो र व्यवस्थित बनाउन वडा कार्यालय प्रशासनिक भवन र लागि जग्गा खरिद गरी प्रशासनिक भवन निर्माण कार्यलाई निरन्तरता दिएको छौँ। नगरपालिका स्वच्छ सफा बनाउन, फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइटलाई आवश्यक पर्ने जग्गा प्राप्तिलाई आवश्यक बजेटको व्यवस्था गरेको छौँ। स्वस्थ उपचार सेवालाई प्रभावकारी बनाउन अस्पतालसम्मको सहज पहुँच र आम नागरिकलाई आपतकालीन उपचार सेवाका लागि एम्बुलेन्स र सेवालाई निरन्तरता दिएको छौँ। र कमल बजार नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरी विभिन्न कार्यक्रम सञ्चालन गर्न र रु 2 करोड विनियोजित गरिएको छौँ। नगरभित्रका सडक सरसफाइ तथा मर्मतकालाई निरन्तरता दिने सडक बोर्ड साझेदारी तथा सरसफाइ कार्यक्रमलाई निरन्तरता दिने आवश्यक बजेटको विनियोजित गरेको छौँ। आर्थिक वर्ष 2080-81 को असाढ मसान्तसम्म वडा कार्यालयहरू नगरपालिकाको
कार्यालय स्वास्थ्य संस्थाहरू विशेष परिस्थिति सिर्जना भई म्याद थप नभएका र आवश्यकताका आधारमा पहिचान गरिएका श्रेणीविहीन तहका कर्मचारीहरूको पारिश्रमिक हालसम्म भुक्तानी नभएको भुक्तानीका लागि आवश्यक बजेटको विनियोजित गरेको छौँ र नगरपालिका कार्यालयबाट भइरहेका सबै प्रकारका सेवा प्रवाह र सुशासनको अनुभूतिका लागि चालु आर्थिक वर्षमा भए गरेका गतिविधिहरूको निरन्तरताका लागि आवश्यक बजेटको व्यवस्था गरेको छौँ। सभा अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अन्तमा प्रस्तुत बजेट तर्जुमाका क्रममा मार्गदर्शक र अमूल्य सुझाव प्रदान गर्नुहुने नगरपालिकाका नगर प्रमुख ज्यू, प्रमुख प्रशासक अधिकृत ज्यू, नगरसभाका सदस्यज्यूहरू, विषयगत समितिका सदस्यज्यूहरू, वडा समितिका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीप्रति हार्दिक सम्मान एवं आभार व्यक्त गर्दछौँ। सबै कमल बजार नगरपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कमल बजारको विकास तथा कमल बजारवासी नागरिकको जीवन स्तरमा सुधार ल्याउने एकजुट हुन समेत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।